नमस्कार प्राइम समाचार मा स्वागत छ म दृष्टि धिताल सुरु गरौ प्रमुख समाचार बाट गायक तथा संगीतकार भक्तराज आचार्य को आज पशुपति आर्य घाट में राष्ट्रीय सम्मान का साथ अंत्येष्टि सांगीतिक क्षेत्र सोकाकुल बयालिसौं राष्ट्रिय मगर एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै नवलपरासी वर्धघघाट सुस्ता पूर्वका आठ पालिकामा सार्वजनिक नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नेताहरूको जिम्मेवारी हेरफेरबारे छलफल रूपान्तरण अभियानको समेत समीक्षा आगामी हप्ताभित्र इजरायल र हमास बीच युद्धविराम हुने अमेरिकी राष्ट्रपति बाइडेनको दावी इजरायली सेना गाजावाट फिर्ता हुनित विशायमा फुराव मिलना बाकि. रहत्री देशी एची क्रिकेट प्रतियोगितामा नेपाल रा नामी बीच भी खेल जारी, नामी बियाले बैटिंग रोजे पछी नेपाल फिल्धिंग प्राइम समाचार अब विस गायक तथा संगीतकार भक्तराज आचार्यको आज पशुपति आर्य घाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिँदैछ वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको पार्थिव शरीरलाई आज बिहान श्रद्धाञ्जलीका लागि संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिसरमा राखिएको थियो श्रद्धाञ्जली दिन गीत संगीत क्षेत्रका हस्ती कलाकर्मी लगायतको उपस्थिति रहेको थियो आचार्यको सोमबार अपरान्न ललितपुरको मेडसिटी अस्पतालमा बयासी वर्षको उमेरमा निधन भएको हो आचार्य विगत लामो समयदेखि बिरामी रहेका थिए आचार्यले झण्डै चार सय गीतमा स्वर तथा संगीत दिएका छन् स्वर सम्राट नारायण गोपालका समकालीन गायक उनी उन्नाइस सालमा धनकुटामा जन्मिएका हुन् नेपाली सुगम सङ्गीतमा उनको विशिष्ट स्थान छ मुटु जलिरहेछ जतिचोट दिन्छौ जहाँ छन् बुद्धका आँखा हजार सपनाहरूको माया मेरी साज भने हजार आँखा हेर्ने लगायतका गीत उनका लोकप्रिय गीत हुन् आचार्य गायक सत्यराज र स्वरूप राज आचार्य का, का मगर समुदायले आज बयालिसौं राष्ट्रिय मगर एकता दिवस विविध कार्यक्रम गरी मनाउँदैछन् मगर समुदायको बाहुल्यता रहेको नवलपरासी बर्दघाट सुस्ता पूर्वका विभिन्न स्थानमा पनि सांस्कृतिक झाँकी प्रदर्शन लगायत कार्यक्रम हुँदैछ नेपाल मगर संघ जिल्ला कार्य समिति तथा अन्य समूहले पालिका स्तरीय कार्यक्रमको आयोजना गरेको छ मगर स्थापना दिवसका अवसरमा सबै जिल्लाको जिल्ला नगर गाउँपालिका स्तरीय मगर सङ्घसँगै विदेशमा रहेका मगर मगरसँग आबद्ध संस्थाले पनि स्थापना दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन् विभिन्न कारणले लोपोन्मुख रूपमा रहेको मगर समुदायमा प्रचलित सालैजो झ्याउरे कौडा लगायतका लोक संस्कृतिको जगेर्ना गर्न नयाँ पुस्तालाई मगर भाषा तथा संस्कृति हस्तान्तरण गर्न ऐतिहासिक पक्ष र रीतिरिवाज रहन सहनबारे जानकारी दिलाउन यो दिवस मनाउन थालिएको हो राष्ट्रिय जनगणना अठहत्तर अनुसार नेपालमा मगर समुदायको जनसङ्ख्या बिस लाख तेह्र हजार चार सय अन्ठानब्बे रहेको छ यो कुल जनसङ्ख्याको छ दशमलव नौ प्रतिशत हुन आउँछ नवलपरासीमा आठवटै पालिकाले आज सार्वजनिक विदा दिएका छन् मगर जातिको अधिकार र अस्तित्वको रक्षाका लागि एकजुट भएर लागेको सम्झना एवं नेपाल मगर सङ्घ स्थापनाका अवसरमा प्रत्येक वर्ष फागुन पन्ध्र गते यो दिवस मनाउन लागि छ नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटिको बैठक बसिरहेको छ आजको बैठकमा माओवादीका नेताहरूको कार्य विभाजनबारे छलफल भइरहेको छ गत आइतबार बसेको पदाधिकारीको अनौपचारिक बैठकले आजका लागि स्थायी समिति बैठक तय गरेको हो अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेशका इन्चार्ज लगायतको कार्यविभाजनका सन्दर्भमा आवश्यक गृह कार्य का गर्न पदाधिकारीलाई जिम्मेवारी दिएका थिए भर्खरै विधान सम्मेलन गरेको माओवादी केन्द्रले बदलिदो परिस्थिति अनुसार पार्टीका प्रदेश इन्चार्ज र विभागहरूको कार्यविभाजन गर्ने विषयमा नियमित छलफल गरिरहेको छ बैठकमा सरकारका काम कारवाही र पार्टीका आगामी रणनीतिका विषयमा समेत छलफल हुने सरकारले पीडितलाई आश्वासन मात्रै दिने न्याय नदिने गर्दा लघुवित्त पीड़ितको धैर्यताको बाँध फुटेको छ जसको परिणाम संसद भवन परिसरमा देखियो नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बैठक चलिरहँदा लघुवित्त पीडितहरू प्रवेश गरेर चर्को नाराबाजी मात्रै गरेनन् आफूहरूलाई कि त सरकारले गोली हानेर मारोस् कि त आफूहरूको माग पूरा गरोस् भन्दै संसद भवन परिसरमै लम्पसार परे नागरिकले आफूले अन्याय पर्यो भने केसम्म गर्न पछि पर्दैनन् भन्ने कुरा सोमबार लघुवित्त पीडितहरूले संसद भवनभित्रै प्रवेश गरेर गरेको विद्रोहले जनाउँछ तेइस दिन पैदल यात्रा गर्दै काठमाडौँ आएका उनीहरूले लगातार आन्दोलन गरिरहेको छ तर सरकारले उनीहरूको आवाज सुनेको छैन सोमबार वार्ता गर्ने आश्वासन पाएको उनीहरू वार्ता नगरी उल्टो उनीहरू बसेको ठाउँ सिफलबाटै लखेटिएपछि उनीहरू संसद भवन छिरेर नाराबाजी गरे मिटर ब्याज पीडितहरू यति बेला संसद भवन प्रवेश गरेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो निकै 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 संवेदनशील क्षेत्र संसद भवनभित्र प्रवेश गरेको छ यति बेला तपाईँले देख्न सक्नुहुन्छ मित्र ब्यात पीडितहरू निकै आएको शिर मुद्रामा यति बेला संसद भवन प्रवेश गरेको छ आफ्नो माघ सम्बोधन गर्न माग गर्न यति बेला संसद पीडितहरूसँग उनीहरूले काठमाडौँ आएर आन्दोलन गरेको मात्रै एक साथ लामो समय भइसक्यो तर सरकारले उनीहरूसँग सामान्य कुराकानी समेत गरेको छैन आफूहरूको आवाज सरकारले नसुनेको भन्दै निकै आक्रोशी देखिएका उनीहरू संसद भवन छिरे आफूहरू गोली खान तयार रहेको तर माग पुरा नभएसम्म काठमाडौँ नछाड्ने उद्घोष गरेका छन् जबसम्म न्याय पाउँदैनौँ तबसम्म हामी यही बस्ने हामीलाई कसैले जबरजस्ती नगर्नु हाम्रो बालबच्चा तिन महिनाको नानी छोडेर आएको छौँ हामीले हामी न्याय पाउँदैनौँ हिजो गर जङ्गल सरकार प्रचण्डजी सर जङ्गलमा हुँदाखेरि हामीले केही देशको नयाँ नीति ल्याउनु हुन्छ कि भनेर हामीले उहाँलाई यससम्म ल्याउनु हामी सफल भयौँ आजबाट हामी रोएर हिँड्दाखेरि मलाई बुझ्नु भएको छ

यता सरकारले भने उनीहरूको मागप्रति गम्भीर भएको भन्दै आश्वासन मात्रै दिन्छ तर समस्या कहिलेसम्म समाधान समा हुन्छ र उनीहरूले न्याय पाउँछ भन्ने स्पष्ट जवाफ भने, भने दिन सक्दैनन् अवश्य पनि महिलाहरू चाहिँ आउनु भएको थियो महिलाहरूलाई चाहिँ पुलिस प्रशासनले पनि त्यहाँ चाहिँ अलिकति बढी बल प्रयोग गर्नु बढी संवेदनशील हुनैपर्छ त्यस त्यस हिसाबले इस त्यस्तो क्षेत्रमा चाहिँ उहाँहरू प्रवेश गर्नुभयो अब यसको हामीलाई संसदभित्र बाहिर यसको चाहिँ प्रशस्त ध्यान आकर्षण भएको छ र त्यसलाई समाधान गर्ने विकल्पहरू चाहिँ के हुन् र सरकार कसरी प्रस्तुत हुँदैछ भन्ने कुरामा हामीले चाहिँ निरन्तर रूपमा हामीले कुरा गरिराखेका छौँ पीडितहरूलाई संरक्षण गर्ने सवालमा कार्यदल नै बनाएर चाहिँ सरकारले चाहिँ कुराकानी पनि गरिराखेका छ मिटर ब्याज पीडित लघुवित्त पीडित दुधको भुक्तानी नपाउने पीडित किसान सबै आन्दोलित हुँदा सरकार केवल रमिती मात्रै बनेको छ प्रतिपक्षी दलका सांसदहरूले मात्रै होइन सत्ता सत्तापक्षीय दलका सांसदहरूले समेत पटक पटक आवाज उठाउँदा र पीडितहरू संसद भवनभित्रै प्रवेश गरेर विरोध गर्दा समेत सरकार मुख दर्शक बनेर बसिरहेको छ पीडितहरूले यसै गरी नजरअन्जात गर्ने हो भने अवस्था थप विकराल बन्ने देखिन्छ संसद भवन जस्तो संवेदनशील ठाउँ त्यसमा पनि प्रवेश पास बिना जान नपाइने नियम छ तर पीडितहरू हुल बाँधेर प्रवेश गर्दा सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उठेको छ भने भविष्यमा अन्य संवेदनशील स्थानमा पनि यस्तै दृश्य देखिने त होइन भन्ने आसङ्ग पनि उत्तिकै उब्जिएको छ प्राइम समाचार जारी छ हामी विश्राम विश्राम विश्रामपछि स्वागत छ अब बाँकी समाचार जतिपटक टुटे पनि फुटे पनि मधेस केन्द्रित दल र यसका नेताले आन्दोलनको घोषणा गर्न छाडेका छैनन् जतिपटक आन्दोलन गरे पनि मधेसका जनताले सधैँ सडकमा आएर उनीहरूलाई साथ दिएकै छन् चुनाव जिताएकै छन् सरकारमा पनि पुर्याएकै छन् तर मधेसका जनताको जीवनस्तर भने जहाँको त्यही छ यही अवस्थामा फेरि मधेस केन्द्रित दलहरू आन्दोलन गर्न तातिएका छन् सिद्धान्त आस्था र विचारका कारण होइन व्यक्तिगत स्वार्थ सत्ता र अवसरका कारण पटक पटक विभाजित भएको मधेस केन्द्रित दल फेरि टुक्रिएको छ केन्द्रीय समिति विस्तारलाई लिएर महन्त ठाकुरसँग टाढिएका लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले सोमबार पार्टी परित्याग गर्दै नयाँ अभियान र आन्दोलनको घोषणा गरेका छन् मधेश आन्दोलनबाट उदाएका मधेस केन्द्रित दलको शक्ति मधेसमै कमजोर भइरहेका बेला गत प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका महतोले बहुल राष्ट्रिय

बहुराष्ट्रिय राज्यको निर्माण सम्भव छ महतोले देशमा एकल राष्ट्रिय राज्यको चिन्तन र रा सोचबाट संविधान निर्माण गरेर रा। राज्यको सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न नसकेको तर्क गरेका छन् अहिले अभियानको मात्रै घोषणा गरिएको र पार्टीको रूप ग्रहण नगरेको स्पष्ट पारेका छन् अबको आगामी क्रान्ति कुनै एक दल वा कुनै एक पीडित समुदायबाट सम्भव नै छैन तसर्थ विद्यमान सम्पूर्ण परम्परागत पार्टीबाट माटी उठी औपनिवेशिक चिन्तन सोचको प्रभावलाई तिलाञ्जली दिएर सम्पूर्ण उत्पीडित जनता जुटेर उठेर हाम्रो देशको गौरवशाली व्यवहार प्राप्त गर्न सम्भव छ यता महत्त्वभन्दा अगाडि नै हालै मात्र मध्य प्रदेश सरकारबाट बाहिरिएको सिके राउत नेतृत्वको जनमत पार्टीले सडक आन्दोलन गर्ने घोषणा गरिसकेको छ केन्द्रमा सत्ता साझेदार गरेको जनमतले शासकीय स्वरूपमा परिवर्तनको माग गर्दै गणतन्त्र दिवसका दिनबाट आन्दोलन थाल्ने तयारी गरेको हो देश विकास आन्दोलन समन्वय समिति नै गठन गरेर आन्दोलनमा जुट्ने तयारी गरेको जनमत पार्टीले नौ नौबुधे माग अघि सारेको छ जसमा शासकीय स्वरूप परिवर्तनदेखि आन्दोलनकारीको नेतृत्वमा अन्तरिम सरकार गठन गरिनुपर्ने सम्म छन् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री निर्वाचन अधिकृत महालेखा परीक्षक न्यायाधिवक्ता र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखको व्यवस्था हुनुपर्ने जनमतको माग छ के हो त नौलो गणतन्त्र भन्ने कुरा पनि प्रष्ट पार्दैछौँ र यसलाई जनताको माझमा कसरी पुर्याउने भनेपछि यही प्रक्रियाबाट पुर्याउने हो र यो देशमा अन्तिम अस्त्र नै यही नै हुन्छ र यसको विश्लेषण विश्लेषकहरूले पनि गरिरहेछ छलफल भइरहेछ अब यो नौलो गणतन्त्रमा यो व्यवस्थाहरू गरेर र देशलाई समृद्धितर्फ लानुपर्ने अवस्था देखियो बाद बाँकीहरूले काम गर्न छोड्यो भन्ने कुराहरू सबैले आजकल विश्लेषण गर्न थाल्नु शासकीय स्वरूप र व्यवस्थामै परिवर्तन खोज्दै आन्दोलन गरिरहेको जनमत पार्टी प्रदेश सरकारमा रहे पनि संघीय सरकारबाट भने बाहिरिएको छैन मधेसमा भएका पटक पटकका आन्दोलनबाट मधेसका नेता त उक्से होलान् तर मधेसका जनता उक्सिन सकेका छैनन् मधेसी जनतालाई आन्दोलन र निर्वाचनको कच्चा पदार्थ मात्रै ठान्ने रोगका कारण गत निर्वाचनमा मधेसभित्रै खुम्चिन बाध्य मधेस केन्द्रित दल र नेताको आन्दोलनलाई भविष्यमा जनताले के कति साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ संघीय सरकार मात्र होइन प्रदेश र स्थानीय सरकारमा पनि बजेट खर्च नसक्ने प्रवृत्ति मौला आएको छ तिनै तहका सरकारले आर्थिक वर्ष सुरु भएको सात महिना पुगिसक्दा पनि पुँजीगत खर्चको अवस्था दयनीय छ त्यसमा पनि जनताको नजिकमा रहने स्थानीय सरकारले पनि चालु आर्थिक वर्षको सात महिना बितिसक्दा समेत विकास निर्माण र पुँजीगत खर्चमा एकदमै सुस्त देखिएको छ सबैभन्दा ठुलो आकारको चौबिस अर्बभन्दा बढीको बजेट ल्याएको काठमाडौँ महानगरले खर्च गर्नमा निकै कन्जुस्याई गरिरहेको छ चालु आर्थिक वर्षको सात महिना बितिसक्दा समेत काठमाडौँ महानगरले जम्मा बिस दशमलव पाँच सात प्रतिशत मात्र खर्च गरेको छ कुल त्रिचालिसवटा क्षेत्रलाई लक्षित गरेर बजेट छुट्याएको महानगरले जम्मा चार अर्ब भन्दा बढी मात्र खर्च गर्न सकेको हो स्थानीय तह भनेको जनताको नजिक भएर काम गर्ने सरकार हो स्थानीय सरकारबाट जनताले साँच्चै नै विकासको अनुभूति गर्न पाउनु पर्ने हो तर स्थानीय सरकारमा खर्च गर्ने क्षमता नै देखिँदैन केवल विभिन्न बहाना मात्रै बनाइन्छ निर्माण व्यवसायबाट चाहिँ हामीले तोकेको मापदण्ड अनुसार तोकेको सूचक अनुसारको बिड नपर्ने भएको कारणले दोहोरिने ते तेह्रिने त्यस्तो समस्या छ एकातिर भने अर्कोतिर हाम्रो आफ्नै जनशक्तिको कारण काठमाडौँ महानगरको बैङ्क खातामा नौ अर्ब हाराहारीमा बजेट थन्किएर बसेको छ तर महानगर भने आवश्यक परेका ठाउँमा बजेट खर्च गर्नुको सट्टा सडकका भित्ता पोतेर प्रचार बाजीमा लागि परेको छ पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधि काम गर्न भन्दा पनि प्रचारबाजी र स्टन तर्फ नै बढी केन्द्रित हुने गरेका छन् का अनुसार एक त बजेट नै ढिला ल्याउने त्यसमा पनि कुन कुन क्षेत्रमा बजेट खर्च गर्ने भनेर योजना नै नबनाई बजेट विनियोजन गर्नाले स्थानीय तहको खर्च नै हुन सक्दैन कार्यकारी अधिकार भएको स्थानीय तह प्रमुख नै ओडा अध्यक्षको जिम्मा लगाएर हात बाँधेर बस्ने प्रवृत्तिले पनि खर्च नभएको विज्ञहरूको बुझाइ छ परियोजना जनताको आवश्यकता त्यो पालिकामा नगरपालिका होस् महानगरपालिका होस् गाउँपालिका होस् या सिम्पल नगरपालिका होस् त्यो पालिकाको विकासको आवश्यकता के हो र परियोजना कुन कुन परियोजना सम्भाव्य छन् भन्ने एक्का नराखेर रा, बाँडीचुडी वडावडालाई वडा अध्यक्षलाई बाँड्ने प्रवृत्तिको कारणले पनि स्थानीय तहले काम गरिराखेको अवस्था छैन यसै गरी देशभरका महानगरपालिकाको स्थितिलाई हेर्दा विकास निर्माण र पुँजीगत खर्च एकदमै निराशाजनक देखिएको छ चालु आर्थिक वर्षको सात महिनामा छ महानगरपालिकाको औसत पुँजीगत खर्च जम्मा छब्बिस दशमलव तिन पाँच प्रतिशत मात्र छ महानगरपालिकाहरूमध्ये सबैभन्दा ठुलो आकारको बजेट ल्याएको काठमाडौँ महानगरको पुँजीगत खर्च चौध दशमलव एक एक प्रतिशत छ काठमाडौँ पछि सबैभन्दा कम खर्च गर्ने भरतपुर महानगरले छुट्याइएको पुँजीगत खर्चको करिब अठार प्रतिशत मात्रै खर्च गरेको छ सबैभन्दा बढी पुँजीगत खर्च गर्ने वीरगन्ज महानगरको चौतिस दशमलव तीन एक प्रतिशत छ विराटनगरले पनि विनियोजितको तुलनामा चौतिस दशमलव एक पाँच प्रतिशत खर्च गरेको छ ललितपुर महानगरपालिका पुजीगत खर्च करिब करिबत भएको छ पोखरा महानगरपालिका भने पच्चिसमा सीमित छ यसरी स्थानीय तहले पनि सुरुमा हतार नगर्ने तर वर्षान्तको अन्त्यमा मात्र बढी खर्च गर्ने प्रवृत्ति मौलाउँदै गएको देखिन्छ प्राइम समाचार जारी छ हामी विश्राम पछी प्राइम गायक तथा संगीतकार भक्तराज आचार्यको आज पशुपति आर्य घाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिँदै राष्ट्रिय मगर एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै नवलपरासी बर्दघाट सुस्ता पूर्वका आठ पालिकामा सार्वजनिक विधा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नेताहरूको जिम्मेवारी हेरफेरबारे छलफल रूपान्तरण अभियानको समेत समीक्षा आगामी हप्ताभित्र इजरायल र हमास बीच युद्ध विराम हुने अमेरिकी राष्ट्रपति बाइडेनको दावी इजरायली सेना गाजाबाट फिर्ता हुने विषयमा कुरा मिल्न बाँकी र त्रिदेशीय ट्वेन्टी क्रिकेट प्रतियोगितामा नेपाल र नामिबिया बीच खेल जारी नामिबियाले ब्याटिङ रोजेपछि नेपाल फिल्डिङमा प्राइम समाचार अफिलेलाई सकियो खेल्दै गर्नु होला प्राइम एजडे नमस्कार